A complete bundle of art, information, and entertainment. NKTV. मेरी माम अब धेरैभन्दा धेरै दर्शकलाई थाहा भइसकेको छ. अब भदौ 15 गते आउँदैछ भनेर यो एउटा चाहिँ मेरी माम भनेको एउटा आमाको कथा हो, आमा र एउटा बच्चाको कथा हो. जुन चाहिँ जस्तो कि एउटा आमा भन्ने शब्दलाई चाहिँ हामीले चाहिँ अलिकति परिभाषित गर्न खोजेछ, तर आमालाई हामीले परिभाषा गरेर सकिँदैन. जस्तो कि आमा, जस्तो कि एउटा आमाले आफ्नो बच्चाको लागि श्रीमान, जस्तो कि आफ्नो बा जन्म दिने बाबामा समाज त्याग्न सक्छ. हामीले बाटोघाटोमा पनि देख्छौँ उसले चाहिँ आफ्नो सन्तानको लागि चाहिँ मागेर पनि उसले पालेको हुन्छ. त्यो चाहिँ हामीले चाहिँ फिल्ममा एउटा आमाको महत्त्व, जुन आमा भन्ने शब्द छ त्यसको महत्त्व बुझाउन थालेछौँ. एउटा 7 वर्षको बच्चाको साइकोलोजीमा, एउटा उसको मनोविज्ञानमा बनेको चलचित्र हो. जब एउटा फ्यामिलीमा एउटा घटना घट्छ त्यसपछि उत्पन्न हुने त्यो बच्चामा पर तब त्यो बच्चामा त्यो घटना घटिसकेपछि जब असर पर्छ त्यसपछिको हाम्रो चाहिँ स्टोरी हो. त्यसपछि अब त्यो स्टोरी सबै हामीले यहाँ बताउन त मिल्दैन. अब भदौ 15 गते आइसकेछ, अडियन्सले चाहिँ अब हलमा गएर सबै क्युरियस हुनुहुन्छ, जुन त्यहाँ चाहिँ क्लियर भइहाल्छ. यो रोमान्टिक चलचित्रहरू जस्तो कि प्रेम, पहिला चाहिँ मैले देशभक्ति फिल्म बनाएको चङ्की चङ्की पङ्की, त्यसपछि त्यो चलेन. अनि मैले चाहिँ माया प्रीतिको फिल्म बनाएँ, प्रेम गीत अनि प्रेम गीत दुई, जुन चाहिँ प्रेम गीत ठिकै मात्रै चल्यो तर प्रेम गीत दुई चाहिँ अडियन्सले धेरै नै मन पराइदिनु भयो. प्रेम गीत पनि मन पराउनु भयो तर हलमा चाहिँ धेरै अडियन्स आउनु भएन. प्रेम गीत दुईमा चाहिँ धेरैभन्दा धेरै अडियन्स आउनु भयो. अब चाहिँ त्यस्तो प्याटर्नको फिल्महरू धेरै बने कि अहिले हजुरको लाइनमा पनि धेरै छन् होला, लभ स्टोरी फिल्महरू अनि एक्सन मुभीहरू पनि धेरै छन्, कमेडी मुभीहरू पनि धेरै छन्, तर बाल मनोविज्ञानमा फिल्म बनेको छैन नि त. नेपालमा बाल मनोविज्ञानमा फिल्म बनेको छैन र दर्शकलाई पनि कहिलेकाहीँ कस्तो लाग्छ भने फरक टेस्टको फिल्म हेर्न मन लाग्छ होला कि. जस्तो मलाई सधैँ दाल भातभन्दा अरू फरक खाउन कहिले रोटी खाउँ भन्ने मन लाग्छ नि. मलाई अडियन्सको पोइन्ट अफ भ्यूबाट हेर्दा पनि अलिकति फरक के गर्ने त. मलाई पहिल्यैदेखि सोच थिएँ एउटा बाल मनोविज्ञानमा पनि एउटा फिल्म बनाऊ, जुन 6-7 वर्षको बच्चाले के गर्छ, के बोल्छ, त्यसले के गर्न चाहन्छ अनि केसम्म गर्छ भन्ने एउटा स्टोरीलाई चाहिँ मध्यनजर राखेर चाहिँ एउटा बच्चालाई पोइन्ट अफ भ्यूमा राखेर फिल्म बनाऊ भन्ने पहिलादेखि नै सोच थियो. अनि अहिले चाहिँ ठ्याक्कै प्रेम गीत 2 पछि चाहिँ मैले यो जनरामा किन गरेँ भन्दा पनि एउटा पारिवारिक फिल्म हो, हरेक परिवार हरेक समाजमा रिलेट गर्छ. अब एउटा इस्यु छ जुन चाहिँ समाजको इस्यु, जुनले चाहिँ एउटा म्यासेज फ्लो पनि हुन्छ, एउटा म्यासेज पनि दिन्छ अनि इन्टरटेनमेन्ट पनि दिन्छ भनेपछि मैले चाहिँ यो एउटा फरक एउटा बच्चाको मुभीलाई चाहिँ चुज गरेर. फिल्मको रोल मैले रिसा छु, रोज्छु, आशा छु, सबै गरेछु. मैले के गरेछु हेर्नलाई फिल्म हेर्न पर्छ. सबैभन्दा पहिला कपाल कौरीको यही फिल्ममा हो, कपाल कौरीको त्यो पोस्टरमा देखेको कपाल कौरीको यही फिल्ममा हो कि पहिले अनि कस्तो छ त साथीहरूले के भन्छ? त्यो अब गीत आएपछि त्यसलाई आएपछि साथीहरूले त्यो हेरेर के भन्छ? साथीहरूले स्कुलमा के भन्छ? मलाई नदेखाएको नदेखाएको भन्छन्. मेरी मामु चलचित्र चाहिँ व्यवसायिक रूपमा चाहिँ त्यति भन्दा पनि मैले चाहिँ आफ्नो संस्कृतिको लागि बनाएको भन्ने कुरा रहेछ. त्यो कारणले के यो चलचित्रमा लगानी अलिकति कम भयो अथवा तपाईँले प्रिया रक्षित प्रमोसन भन्दा पनि कलेज रक्षित अथवा दर्शक रक्षित प्रमोसनलाई पनि चासो दिइरहनु भएको छ, मिडियामा एकदमै थोरै देख्नु भएको छ, के कारणले हो यसको? अथवा होइन यो फिल्ममा मेरो धेरै लगानी छैन, म यो चलचित्रको लागि हो भन्ने खालको? होइन त्यस्तो होइन, जस्तो कि धेरै लगानी छैन भनेपछि त झन् अझै धेरै मिडियामा पैसा खर्च गरेर त्यसलाई त चलाउन पर्ने हो नि त. तर मैले के भन्दाखेरि यो पब्लिकमा जान चाहिरहेको छु, यो अलिकति यो विषयवस्तु नै एउटा
सामाजिक विषयवस्तु जुन चाहिँ एउटा चाइल्ड साइकोलोजीमा भएको हुनाले चाहिँ बेसी चाहिँ हामी कलेजमै फोकस स्कुलमै फोकस गरिरहेको छौँ। अहिले पनि हामी भर्खर स्कुल भक्तपुरको स्कुलबाट आउँदैछौँ र मिडियामा पनि नआएको होइन, मिडियाका साथीहरूले पनि सपोर्ट गर्नुभएको छ। तर यसपालि अब त्यो एकदमै कमर्सियल त्यो प्रेम गीत दुई जस्तो नगरेको होला मिडियामा, तर चाहिँ गर्ने कोसिसमा छौँ हामी। छोटो समयमा छौँ, एकदमै टाइम कम भएको हुनाले पनि हामीले चाहिँ पब्लिकलाई बढी लक्षित गरेर हामीले चाहिँ चलचित्र अगाडि बढाइरहेको छ। त्यस्तो हो, अब जस्तो कि डक्टर इन्जिनियरहरूले चाहिँ आफ्नो छोराछोरीलाई डक्टर इन्जिनियर बनाउँछन् होइन, अब जस्तो कि नेपाली फिल्म इन्डस्ट्री राम्रो छैन भन्ने तर्कहरू पनि त छ। ठुल्ठुलो फ्यामिलीमा नेपाली फिल्म इन्डस्ट्री राम्रो छैन, यहाँको चाहिँ के अरे मेकर डाइरेक्टर प्रड्युसरहरू राम्रो छैन भन्ने जुन पहिला जुन थियो, अब हामीले आफ्नै छोराछोरीलाई यो इन्डस्ट्रीमा उनीहरूको इच्छा छ र ल्याएनौँ भने त अरू अरूको छोराछोरीलाई हामीले कसरी चाहिँ सञ्चालन गर्ने? जस्तो कि यो जुन चाहिँ फिल्म नेपाली फिल्म इन्डस्ट्री राम्रो छैन भन्ने प्रमाणित त्यहीँबाट पनि त हुन्छ नि त। जस्तो कि मेरो छोराछोरी चलचित्र खेल्न इच्छुक छ तर मैले चाहिँ त्यसलाई होइन यो क्षेत्र राम्रो होइन, त चाहिँ डक्टर इन्जिनियरै बन्नपर्छ भनेर उता मैले चाहिँ लगेँ भने त यो इन्डस्ट्रीलाई चाहिँ अझै इज्जत त्यति पाउँछ जस्तो लाग्दैन। त्यो हुनाले चाहिँ उसको सोख र उसको प्यासन भएको हुनाले र मलाई चाहिँ त्यो मेरी मामुको जुन क्यारेक्टर यही चाहिएको हुनाले चाहिँ मैले लिएर यसमा यो सिचुएसन हिरो हो। हाम्रो फिल्मको सिचुएसन हिरो हो, सिचुएसन भिलेन हो, यसमा कोही पनि भिलेन छैन, कोही पनि हिरो छैन, तर सिचुएसन छ क्या, यो पुरै एन्टागोनिस्ट छ यसको क्यारेक्टर त्यसमा, तर त्यो सिचुएसनले बनाउँछ त्यस्तो खालको छ। यसमा हिरो हिरोइन भन्ने केही पनि छैन, सिचुएसन छ हिरो अनि भिलेन नै सिचुएसन। यस्तो मेरो सुरुवाती दिनदेखि नै यो अप्ठ्यारोबाट झेलेर आएको मान्छे हो कि म। जस्तो कि प्रेम गीत दुईमा हाम्रो डाइरेक्टरको त चलेको फिल्म त कोही छैन, जस्तो कि प्रेम गीतमा पनि फ्लप फिल्म दिएको हो नि त प्रदीप खड्का त स्केप भन्ने फिल्म, अनि त्यसलाई सुदर्शन थापाको पनि ब्याक टु ब्याक फ्लप थियो नि त। त्यति बेला पनि मैले चुनौती झेलेर चलचित्रलाई सफल बनाएको। प्रेम गीत दुईमा पनि धेरैले कुरा गर्नुभयो, डाइरेक्टर चाहिँ अलिकति तपाईँले चाहिँ अलिकति के अरे छान्न गलत गर्नुभयो कि, तर उहाँहरूको भिजन हुन्छ त्यसलाई टिमले कसरी साथ दिने भन्ने हो। डाइरेक्टर यहाँ जति पनि डाइरेक्टर हुन्छ उत्तिकै क्यापेबल हुनुहुन्छ सबैजना, म त कोही पनि यो बवाल छ यो चाहिँ खतम छ भन्दैन, तर त्यसलाई टिमले कसरी अगाडि लाने भन्नेमा भर पर्छ जस्तो लाग्छ। तर यो फिल्म आइसकेपछि याम थापालाई पनि एउटा फ्लप फिल्म भन्दा पनि मेरी मामुले चिन्छ जस्तो लाग्छ। अन्त के छ भने अब अघिल्लो हप्ता पनि उनीहरू पनि बालकै भनिरहेको छ, धेरै विधाहरू पनि छ, राम्रो चलेको खण्डमा भए 15 आउने फिल्मले हल कम पाउने सो कम पाउने सम्भावना भएर त्यसलाई के त्यो चाहिँ अब चुनौती त हरेक हप्तालाई हुन्छ। जस्तो कि हाम्रो अगाडि हाम्रो पनि राम्रो गयो, अडियन्सको वर्ड अफ माउथ राम्रो भयो भने पछिल्लो फिल्मलाई त अलिकति असर परि नै हाल्छ। उहाँहरूको पनि अब राम्रो फिल्म होला, राम्रो वर्ड अफ माउथ भयो र राम्रो हल कब्जा गऱ्यो भने हामीले पाउनुपर्ने हल त पाउँछौँ। जति हाम्रो चाहिँ मिडिया जति हामी मार्केटमा पब्लिकमा जति हाम्रो मेरी मामु हेर्न इच्छुक हुनुहुन्छ त्यति हल त हामीलाई हलले त दिनुहुन्छ, हल स्क्रिन त दिनुहुन्छ। त्यतिमा नै हाम्रो अडियन्स आयो भने त हल बढ्ने हो नि त। यदि हाम्रो फिल्ममै अडियन्स आएन भने कसरी अनि हल हामीले चाहिँ बढी हल खोजेर मात्रै अडियन्स आएन भने पनि त काम छैन। खोइ म त यो काहीँ बोलेकै छैन, अब प्रदीप खड्का र साम्राज्ञी नयाँ कुरा लिएर आउनु भयो, म त अचम्मै पऱ्यो, कहाँ सुन्नु भयो तपाईँले? मेरी मामुमा म नाटकमा चाहिँ नाटक गर्दै थिएँ, थिएटर पढेको हो, अनि हरियो ढुङ्गा भन्ने नाटक मैले सुनिल पोखरेल सरकोबाट गिया थिएटरबाट हरियो ढुङ्गा नाटक गर्दै थिएँ। अनि त्यही बेला नै हाम्रो डिरेक्सन टिमले मलाई त्यहाँ डिरेक्सनको याम थापा दाइले नै होइन उहाँको टिमले मलाई देख्नुभएको रहेछ, अनि त्यहीँबाट मलाई अप्रोच गर्नुभएको।
आशा भन्दा पनि जियोस् आई होप होप फर द बेस्ट होइन अब जियोस् सबैजनाले आफ्नो मेहनत जारी नै हुनेछ अनि फिल्ममा अब फिल्ममा निरन्तर दिन काम गर्ने इच्छाले नै आएको छु त्यसैले राम्रोसँग काम गरेर मिहिनेत गरेर हजुरहरूको माया पाउन आशा गर्दछु यस्तो म्यासेज जस्तो कि फिल्ममा यसमा चाहिँ टन्नै म्यासेज छ जस्तो कि यो फिल्म हेरिसकेपछि आफ्नो मामु आफ्नो आमाप्रति चाहिँ रेस्पेक्ट र माया चाहिँ धेरै बढ्छ जस्तो कि मैले यो फिल्म बनाउँदै गर्दा पनि मेरो आमाप्रति जुन पोखरामा हुनुहुन्छ मेरो मम्मी अब पहिला मैले फोन गर्थेन अब त्यहीँ हुनुहुन्छ नि भन्ने लाग्थ्यो तर अहिले मैले चाहिँ दुई दिन तिन दिन बिराएर फोन गर्छु के गर्दै हुनुहुन्छ कसो गर्छ त्यो फिल्मको असर क्या त्यस्तो हामीले चाहिँ आमा शब्दलाई चाहिँ त्यति भारी बनाइदिएछौँ यो फिल्मले त्यो हुनाले चाहिँ जस्तो कि गीतमा पनि देख्न सक्नुहुन्छ जब पहिला वास्तै गर्दैन त्यो बच्चाले जब आफ्नो आमाले आफूलाई छोडेर गइसकेपछि उसले चाहिँ संसार रीति जस्तो फिल हुन्छ त्यो हुनाले चाहिँ यसमा चाहिँ आमालाई चाहिँ हरेक मान्छेले आफ्नो आमालाई चाहिँ याद गर्छन् आमालाई चाहिँ एकदमै मिस गर्छन् अब फर्स्ट फिल्म छ होइन अनि डेब्यु मुभी हो सबैजनाले दाइले भने चाहिँ हाम्रो फर्स्ट अब नेपालमै फर्स्ट साइकोलोजिकल चाइल्ड साइकोलोजिकल मुभी भन्दैछ एउटा नयाँ मेन्टल हेल्थ लिएर धेरै मुभीहरू छैन त्यसैले यो मुभीबाट एउटा सोसल मेसेज पनि छ अनि दाइले त अब चाइल्ड साइकोलोजी भन्नुभइसक्यो तर मेनली अझै आमा छोराको सम्बन्ध साथसाथै एकदमै मिल्ने साथीहरूको फ्रेन्डसिपको बारे पनि देख्न सक्नुहुनेछ हाम्रो मुभीमा भदौ 15 गते रिलिज हुँदैछ अगस्त 31 आयु र मेरो दुवैजनाको फर्स्ट मुभी साथसाथै अन्य कलाकारहरू हुनुहुन्छ हामीलाई माया गरिदिनुहुन्छ स्कुल त भएन अहिले त अलि साह्रै भयो मैले फिल्मका लागि एकदम मिहिनेत गरेको छु मलाई सपोर्ट गरिदिनु होला भदौ 15 गते फिल्म गरिदिनु होला थ्याङ्क यू A complete bundle of art, information and entertainment. NKTV.